राजदूतको प्रयासले मात्र नसकेपछि विदेश विभागको उपप्रमुखले आएको हो उच्च स्तरीय। नेकपाको फुट भारतीय विदेश सचिव, त्योभन्दा अगाडि रका प्रमुख र पछिल्लो समय विजय चौथाइवाला आइसकेपछि यो फुट देखिएको हो, राजनीतिमा उथलपुथल देखिएको हो। द्वन्द्वतिर जाँदैछ, फुटतिर जाँदैछ, मुलुक अस्थिरतातर्फ परिणति जाँदैछ। तर अब नेकपा फुटिसकेका छ, संसद प्रधानमन्त्री ओलीले विघटन गरिसक्नु भएको छ। यस्तो परिस्थितिमा चीनले अहिले तत्काल कस्तो खालको भूमिका खेल्न सक्ला त? हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। नमस्कार, धन्यवाद। नेपालको राजनीति निकै तरल अवस्थामा पुगेको बेला चिनिया 4 जना विशेष टोली छापामार शैलीमा नेपालमा आइपुगे। किन आयो होला यसरी छापामार शैलीमा? उद्देश्य के छ? होइन, त्यो पहिले घोषणा गरेर आएको हो। राजनीतिक स्तरमा प्रयास गर्यो पार्टी नफुटोस् भनेर, स्थिरता नखलबलियोस् भनेर। अब राजदूतको प्रयासले मात्र नपुगेपछि चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको उपप्रमुख नै 4 जना सदस्यको टोली 4 दिनका लागि नेपाल आएको छ र हिजो राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्यो। आज प्रचण्डजी, माधवजी, झलनाथजी, महराजीहरूलाई भेट्दै हुनुहुन्छ। सम्भवतः प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुरजीलाई पनि भेट्दै हुनुहुन्छ। उहाँको राजनीतिक नेताहरूसँग, पार्टीहरूसँगको भेटघाटको क्रम जारी छ थाहा पाएको अनुसार। चीनले नेकपा नफुटोस् भन्ने किन चाहन्छ? खास गरी तीनटा कारणले चाहन्छ। एउटा चाहिँ नि अस्थिरता भयो भने पश्चिमी र दक्षिणी शक्तिले चीनको तिब्बत स्वशासित क्षेत्रमा दलाई लामा समर्थकहरूलाई घुसपेट गराउँछ, डिस्टर्ब गर्छ, विखण्डनका लागि नेपालको ठाउँबाट काम गर्ला भन्ने डर। यसैले आफ्नो सुरक्षाको चाहना, एक स्थिरताबाट मात्र सुरक्षा हुन्छ र एक चीन नीति मान्नेहरूबाट मात्र सुरक्षा हुन्छ भन्ने एउटा सुरक्षा चाहना हो। दोस्रो चाहना के हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा भाइचारा सम्बन्ध छ। उनीहरूकोमा संयुक्त वैचारिक प्रशिक्षण कक्ष पनि चलेको हो र यसैले आफ्नो भाइचारा पार्टी नटुटोस्, नफुटोस्, एक भएर भरसक बस्न सकोस्, फुटे पनि संयुक्त मोर्चा कायम गरेर बसोस् भनेर आएको हो। यो राजनीतिक कारण, भाइचारा पार्टीको कारण। तेस्रो कारण पनि छ। 3 वर्षको नेपालको उद्योग मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने चीन 1 नम्बरमा छ लगानीकर्तामा। यसैले आफ्नो लगानी, आफ्नो चाहिँ सहायताबाट बनाए प्रोजेक्टहरू र बिआरआईको कार्यान्वयनमा सहजता होस्, त्यो विघ्न बाधा चाहिँ यो फुटबाट नहोस् भनेर पनि आएको हो। यसैले आर्थिक, राजनीतिक, सुरक्षा हितको दृष्टिकोणले उसको भ्रमण बहुआयामिक उद्देश्यबाट छ। मूल रूपले एउटा आउँछ पश्चिम र दक्षिणका फुटाउनु खोज्छ र अस्थिरतामा आफ्नो बाध्य गर्न खोज्छ। चीनको आउँछ एकता होस्, स्थिरता होस्, नेपालमा अरूले खेल्न नपाओस्, नेपाल सोझो उभिन सकोस् भनेर आउँछ। अब त्यो फरक पनि जनता तहसम्मले, साधारण जनताले पनि बुझ्ने भइसक्यो। तर अब नेकपा फुटिसकेका छ, संसद प्रधानमन्त्री ओलीले विघटन गरिसक्नु भएको छ। यस्तो परिस्थितिमा चीनले अहिले तत्काल कस्तो खालको भूमिका खेल्न सक्ला त? एकमत भएर नेपालका पार्टीहरूले, संसदले नक्सा पास गर्यो, नयाँ नक्सा। र चाहिँ अब त्यसले गर्दाखेरि प्रधानमन्त्रीहरू फेरिए पनि नेपालको नक्सा नफेरिने, नेपालको भूमि फर्काउने जिम्मेवारी प्रधानमन्त्री जो भए पनि त्यो कर्तव्य देशले दियो। तर त्यो एकमतले पास गर्ने मधेसवादी दलले समेत एक भएर पास गरेको संसदसँग रिस छ एक थरीको। हाम्रो विरुद्ध नक्सा पास गर्यो, त्यसलाई भङ्गै गराउँ भनेर अर्को थरी लागेको छ। यसैले अब सर्वोच्चमा रिट छ, सुनवाई जारी छ। यसैले सर्वोच्चले संविधानको धाराहरू 4वटा तह नआएपछि मात्र भङ्ग गर्न पाउँछ। एउटा चाहिँ आफ्नो विश्वासको मत लिनुपर्ने, दोस्रो संयुक्त सरकार बनाउन सम्भावना हेर्ने, तेस्रो सबभन्दा ठुलो दलबाट चाहिँ सरकार चलाउने, चौथो त्यो तिनटै प्रयास असफल भएपछि कसै व्यक्तिले मैले चाहिँ बहुमत लिन सक्छु भने पनि त्यो टेस्ट गराएर सकेन भने मात्र चौथो चरणपछि मात्र भङ्ग गर्न पाउँछ।
किनकि नेपालमा पहिले गिर्जाले पनि संसद भङ्ग गर्यो, मनमोहनले पनि संसद भङ्ग गर्यो, देउबाले पनि संसद भङ्ग गरायो। यसैले अस्थिरता नआओस् भनेर यो क्लज राखेको। तर यो क्लजको उल्लङ्घन गर्ने काम अहिले चाहिँ नि अब प्रधानमन्त्रीबाट भएको छ। यसैले अब किन भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो बहुमत गुमेको हुनाले भङ्ग गर्न खोज्यो। विदेशी शक्तिले किन भन्दाखेरि सर्वसम्मतिबाट पास गर्ने यो चाहिँ नि संसद भङ्ग गरे होस् भन्ने चाहना पनि राखेका हुनसक्छ। यो नेकपाको फुट भारतीय विदेश सचिव, त्योभन्दा अगाडि रका प्रमुख र पछिल्लो समय विजय चौथाइवाला आइसकेपछि यो फुट देखिएको, राजनीतिमा उथलपुथल देखिएको हो। ती र घटनाक्रम हेऱ्यो भने हो कि जस्तो लाग्छ। तर पनि म पहिलो डोज विदेशीलाई दिन्न। पहिलो डोज यहीँकै पात्रहरू, यहीँकै नेताहरू, यहीँकै पार्टीहरू, यहीँकै समूहहरूलाई दिन्छु। आफ्नो एकता आफैले कायम गर्नुपर्ने, आफ्नो स्वार्थ आफैले संरक्षण गर्नुपर्ने, राष्ट्रिय हित आफैले हेर्नुपर्ने, अर्काको यो आन्तरिक द्वन्द्वमा विदेशीको पछौरा समात्ने काम गर्न नहुने। यसमा चाहिँ नि राष्ट्रिय सुरक्षा नीति र परराष्ट्र नीतिमा भिन्नता पनि राख्न नहुने, आन्तरिक कुरामा मतभेद भए पनि। प्रधानमन्त्री ओलीको भनाइ सुन्ने भने उहाँले संसद विघटन गरिसक्नु भएको छ, चुनावको मिति घोषणा गरिसक्नु भएको छ। यस्तो परिस्थितिमा अब चुनावी माहौलका निमित्त चुनाव गर्नको लागि तयार हौँ भन्ने हिसाबले उहाँले आदेश गरिसक्नु भएको छ। चीनको अहिलेको इन्ट्रेस्ट हेर्दा पनि अब केही परिवर्तन हुने सङ्केत देखियो। त्यस्तो परिस्थितिमा आफू अनुकूल कसरी परिवर्तन गर्न सकिन्छ? यदि सरकार परिवर्तन भयो भने अथवा व्यवस्थै परिवर्तन भयो भने पनि आफू अनुकूल कसरी ढाल्न सकिन्छ भन्ने उद्देश्यका साथ आएको हो कि यो चारजना टोली? अब यिनीहरूले यहाँ चाहिँ नि राजदूतले मिलाउन कोसिस गर्यो नफुटोस् भनेर। राजदूतको प्रयासले मात्र नसकेपछि विदेश विभागको उपप्रमुखले आएको हो उच्च स्तरीय भ्रमण। यसैले यिनीहरूले चाहिँ भर्सक पार्टी नफुटोस् भन्ने संसदले एकमतले पहिले निर्णय गर्यो भने अहिले पनि संसदमै उत्तरदायी हुनुपर्छ। यो विभिन्न प्रयास, चार प्रकारको प्रयास असफल भएपछि मात्र भङ्ग भयो। मिलेर जान सक्ने अवस्था देखिएको छैन अहिलेको। कहिलेकाहीँ संयुक्त मोर्चा पनि बन्न सक्छ, मत भिन्नता रहेर। नेपालमा त कतिचोटि फुट्या छ, कतिचोटि मिल्या छ, कतिचोटि चाहिँ न्यूनतम कार्यक्रममा सहमति गरेका छ। यसैले एकचिन नीतिमा त कसैको मतभेद छैन नि, फुट्नेहरूको पनि मतभेद छैन। यसमा खलल नहोस् न भनेर चीनले प्रयास गर्न आएको बुझिन्छ। अहिलेको परिस्थितिमा नेकपा फेरि ब्याक आउँछ त? अब त्यो गाह्रो छ। अहिले जस्तो किसिमको गतिविधि देखिएको छ त्यो अनुसार ब्याक हुने, एउटै हुने सकिँदैन। दुईटा भए पनि प्रचण्ड माधव समूह, नेपाली कांग्रेस, जनता समाजवादी पार्टी ठुलो मात्रामा सङ्ख्या लिएर लाखौँको मात्रामा उनीहरू सडकमा आउँदैछन्। आइ पनि सके र फेरि मिति तोकेर भोलि त माधव प्रचण्ड समूहले 50,000 भन्दा बढी कार्यकर्ता सडकमा उतार्ने तयारी गर्दैछन्। आज काङ्ग्रेसले उतारिरहेछ देशैभरि। यसैले जनता सडकमा आयो। पहिले पनि विघटित भएको संसदहरूलाई बिउटाएकै हो जनताले। यसैले अब हामी सामान्य रूपले न्यायालयले न्याय दिन्छ भन्ने, संविधानको अक्षरश व्याख्या गर्छ भन्ने लाग्या हो। भएन भने पनि जनताले पुनर्स्थापना गराउँछ। यसैले यो संसद खाने चाहिँ महेन्द्रले गर्यो, संसद खाने काम अरू नेताहरूले गरे बेला बखत। अब यस्तो चिज नहोस् भनेर नेपालको संविधान वेस्टमिनिस्टर टाइपको होइन। नेपालको संविधान अनुसार 4 चरण पार गरिसकेपछि मात्र भङ्ग गर्न पाउँछ, त्यसै भन्न पाउँदैन। केही विशेषज्ञहरूले के भनेका छन् भने एउटा विशेष अवस्थामा प्रधानमन्त्री ओलीसँग त्यो अधिकार हुन्छ भन्छन्। फेरि विशेष अवस्था भने के, त्यो कसले व्याख्या गर्ने? यसैले उसले यो कुरा त संसदलाई चाहिँ कन्भिन्स गरेर आफूले आफ्नो पक्षमा विश्वास लिन सक्नुपर्छ नि। अनि संसदमा विघटन, पार्टीमा पनि बहुमत छैन, संसदमा पनि बहुमत छैन। अनि रिसले चाहिँ नि संसदै खाइदिने, पार्टी फुटाइदिने त भएन नि। यसैले संसदमै फेस गर्नुपर्थ्यो।
त्यो सबभन्दा बेस्ट त्यो उसले त्यहाँ कन्भिन्स गर्न सक्यो भने उसैलाई चाहिँ उसै प्रधानमन्त्री कन्टिन्यू गर्न सक्ने अवस्था आउँथ्यो नि। तर त्यो नगरिकन चाहिँ उहाँले भङ्ग गर्नुभयो, त्यसको परिणाम पनि उहाँले भोग्नु पर्छ। उहाँले किन भङ्ग गरे भन्ने विषयमा सरकारलाई चौतर्फी रूपमा घेराबन्दी गरियो, पार्टी नै सरकारलाई काम गर्नको लागि मुख्य बाधक बन्यो। राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै शक्ति मिलेर सरकारले काम गर्न मात्र नदिने होइन, सरकार नै ढाल्ने खेलमा लाग्यो। त्यसकारणले मैले यो अन्तिम विकल्पको रूपमा संसद विघटन गर्नु परेको हो भन्नुभयो नि त उहाँको कुरा सुने। तर चाहिँ के छ भन्दाखेरि पार्टी भन्दा माथि प्रधानमन्त्री हुँदैन र संसदभन्दा माथि पनि हुँदैन। यसैले आफू अल्पमतमा पर्यो भन्दैमा आफ्नो भनाइ लागु भएन भन्दैमा भङ्ग गर्ने त्यो मिल्दैन। आफूमुखी भयो, देशमुखी हुनुपर्ने, संसदमुखी पर्ने भने लगाम राख्नलाई हो नि। यी भङ्ग गरे सरल भयो भने प्रधानमन्त्रीको अवधि भने संसदको अवधि भने 2 वर्ष हुन्छ। 2 वर्ष राख्न नपाउने, त्यसपछि भङ्ग गर्न पाउने भयो भने त यो जस्तो अनहोना हुँदैन। यसैले अहिलेको संविधानको धाराको स्पिरिट अनुसार भङ्ग होइन, पुनर्स्थापना गर्नुपर्छ। ती चाहिँ सांसदहरूलाई आफ्नो कुरा राखेर आफ्नो पक्षमा राख्नको लागि प्राइम मिनिस्टरले पनि कोसिस गर्नुपर्छ। अरू पार्टीहरूले पनि विकल्प दिने हो भने पनि संसदबाटै दिनुपर्छ। प्रधानमन्त्रीको भनाइ मान्ने हो भने सरकार अप्ठ्यारो अवस्थामा पर्यो। यसलाई निकास दिनका निमित्त पनि अब यो बहुमतको सरकार त हो, तर काम गर्न नदिइसकेपछि भङ्ग गर्नुपर्ने अवस्था भयो। त्यसका लागि ताजा जनमतमा जाउँ भन्ने उहाँको भनाइ ठिक छ भन्छन् कतिपयले भन्छन्। हजुर, तर संसदको बहुमत सङ्ख्याले नभन्ने रहेछ। अहिले देखियो काङ्ग्रेसले, नेकपावालाहरूले, जसपाले सबैले सडकमै उत्रिसक्यो। यसैले यो उहाँको अल्पसङ्ख्यकको विचार मात्र हो। कता जाँदैछ यो पछिल्लो समय नेपालको राजनीतिमा जे खालको घटनाक्रम अगाडि देखिएका छन्, यसले नेपालको राजनीति कतातिर जाँदैछ, के सङ्केत गर्छ? द्वन्द्वतिर जाँदैछ, फुटतिर जाँदैछ, मुलुक अस्थिरतातर्फ परिणति जाँदैछ। यसलाई रोक्नको लागि सबै पार्टीहरूले सुझबुझ कायम गर्नुपर्ने, न्यूनतम संविधानको पक्षमा अड्न सक्नुपर्ने, नेपालको परराष्ट्र नीति र सुरक्षा नीति राष्ट्रहितको पक्षमा उभिन सक्नुपर्ने त्यो गहिरो जिम्मेवारी झन् आएको छ पार्टीहरूको काँधमा, नेताहरूको काँधमा। 30 वर्ष राजनीतिक दलहरूले देशलाई अस्थिरतातर्फ लग्यो। त्यसकारणले प्रधानमन्त्री ओलीले यो अस्थिरताबाट स्थिरतातर्फ लान एक खालको बाटो खोल्दिए। यो ठिकै गरे अहिलेको समयमा पनि भन्छन्। फेरि जसले संसद भङ्ग गर्यो तिनीहरूको बहुमत गुमाएको छ। फेरि चुनाव गर्दाखेरि उहाँले बहुमत लिने भन्ने कुरा त्यो हुँदैन। झन् चाहिँ त्यसलाई चाहिँ पार्टीलाई कमजोर बनाउने काम हुनसक्छ। यसैले पुनर्स्थापना गरिकन संसदप्रति नै जिम्मेवार उत्तरदायी भएर अगाडि बढ्नुपर्छ। संसदले जे फैसला उहाँको पक्षमा पनि गर्न सक्छ, उहाँको विपक्षमा पनि जान सक्छ। बहुमत नभएपछि त हट्न सक्नु पऱ्यो नि। सधैँको लागि चाहिँ सत्ता कसैको पक्षमा हुँदैन, पार्टीको बहुमत पनि फेरिन सक्ने रहेछ। यो कुरा त यथार्थतालाई त स्वीकार गर्न सक्नु पऱ्यो नि। तर माधव प्रचण्ड किन डराएको? त्यसो भने ताजा जनादेशमा जाउँ, उहाँको अहिलेको भनाइ मान्ने हो भने ताजा जनादेश बाहेक अर्को विकल्प छैन, ताजा जनादेशमै जाउँ उहाँले भन्नुभएको छ। माधव प्रचण्डसम्म लोकतन्त्र गणतन्त्र ओलीले समाप्त गर्न लाग्यो, निरङ्कुशताको बाटोमा जान लाग्यो, यो संविधान समाप्त पार्ने बाटोमा उहाँ लाग्नुभयो भन्नुको कारण के हो? अब त्यो उनीहरूको गुटको भनाइ उनीहरूसँग सोध्नुहोस्। म एउटा चाहिँ नेपालको राजनीति, नेपालको विदेश मामिलाको अध्ययन गर्ने निरन्तर रूपले हेर्ने दृष्टिकोणले म के भन्न सक्छु भन्दाखेरि यो नेपालको संविधानले संसदमै गएर चाहिँ टुङ्गो लाउनुपर्छ। संसद खारिज गरेर होइन, भङ्ग गरेर होइन, त्यहीँ गएर चाहिँ सांसदको बहुमतको निर्णय के हुन्छ, सर्वसम्मतिको निर्णय अथवा बहुमतको निर्णय, त्यसलाई पालना लागू गर्नुपर्छ। त्यसैले आफ्नो अल्पमत आफू पुग्यो भन्दैमा, आफ्नो सत्ताको कुर्सी हल्लिने भयो भन्दैमा संसदै विघटन गर्ने चाहिँ त्यो गलत काम हो। संविधान मिच्नु चाहिँ कसैले पाउँदैन भन्ने मलाई लाग्छ। ठिक छ, त्यो विषयमा त अब विभिन्न विशेषज्ञले, जनताले त्यो विषयमा आफ्नो मत जाहेर गर्लान्। अब उत्तर र दक्षिणको विशेष गरी नेपालको राजनीतिमा पछिल्लो समय खुलेरै जुन खालको दौडधुप छ, उत्तरको इन्ट्रेस्ट के हो, दक्षिणको इन्ट्रेस्ट के हो, पश्चिमको इन्ट्रेस्ट के हो? अब उत्तरको इन्ट्रेस्ट चाहिँ स्थिरता कायम गर्नको लागि पार्टीहरू भरसक एक हुनुपर्छ।
अब फुट्यो भने पनि संयुक्त मोर्चा कायम हुनुपर्छ, मिलेर जान सक्नुपर्छ। कतिपय कुरामा मतभेद हुन्छ तर पनि न्यूनतम कुरामा मतभेद हटाएर सँगै काम गर्न सक्नुपर्छ। जसरी नक्सा निकाल्ने बेलामा संयुक्त भएर संसदले भूमिका खेल्यो, यस्तो भूमिका नेपालको रक्षाको लागि, नेपालको सुरक्षा, नेपालको परराष्ट्र नीतिमा र एकचेन नीतिमा BRI को लागू गर्ने पक्षमा उभियोस् भन्ने चाहन्छ। उत्तरको अब दक्षिणको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो विरुद्ध नक्सा निकाल्ने त्यो संसद भङ्ग भएकै भएर बेच्छ भन्ने सोच हो कि दक्षिणको भन्ने सोचेको छ। उनीहरू पनिसमेन्ट गर्न चाहन्छ उसका विरुद्ध इच्छा विरुद्ध निकाल्दाखेरि। उसका इच्छा विरुद्ध संविधान जारी गर्दाखेरि पनि नाकाबन्दी गरेका थियो। अहिले पनि चाहिँ उनीहरूको विरुद्ध पास गर्ने संसद त कहिले चाहिँ चकनाचुर पारौँ भन्थ्यो, अहिले भयो रमाएको छ। किनकि इन्डियाको मिडिया हेऱ्यो भने त अस्थिरतामा रमाउने, अस्थिरतामा खेल्ने र विभाजनबाट डिभाइड एन्ड रुल, फुट करो राज करो वाला चाहिँ खेल्ने, यस्तो कुरामा त उतातिरको माहेर देखिन्छ। हामी चाहन्छौँ हामी भारतको विरोधी नेपालको भूमिबाट गतिविधि गर्न दिन्नौँ, चीनका विरुद्ध गतिविधि गर्न दिन्नौँ, अमेरिकासँग पनि हामी मित्रता बढाउन चाहन्छौँ, तर कसैको सुरक्षा छाता अन्तर्गत बस्दैनौँ। किनकि नेपालले इन्डियाको विरुद्ध, चीनको विरुद्ध गतिविधि नेपालमा गर्न दिन सकिँदैन। अमेरिकाले डाइरेक्टली काठमाडौँलाई हेरोस्, दिल्लीको आँखाबाट, बेजिङको आँखाबाट कुनै पनि शक्ति, ठुला शक्तिले नहेरोस्। यसैले हामीले आर्थिक सम्बन्ध बढाउने, राजनीतिक सम्बन्ध बढाउने, कूटनीतिक सम्बन्ध सबैसँग बढाउने, तर सुरक्षाको गाँठोभित्र नबालिने, त्यस्तो चाहिँ कुरामा अड्नुपर्छ। यो त पार्टी विभाजित भए पनि यो मूल नेपालको राष्ट्रिय कुरामा त एक भएर त्यसको कार्यान्वयनमा जानुपर्छ। प्रधानमन्त्रीले त आफ्नै अध्यक्षतामा सर्वदलीय समिति बनाएर परराष्ट्र मामिला परामर्श समिति, इन्डियामा त्यस्तो चलन छ सर्वदलीय। अमेरिकामा पनि नन पार्टिसन भन्छ राष्ट्रिय हितका कुरामा, भने नेपालमा पनि त्यस्तो परम्परा बसालेर जानुपर्छ। यसैले अहिलेको चुनौतीले त नेपालले आफ्नो सुरक्षा नीतिमा, आफ्नो परराष्ट्र नीतिमा, विकासको नीतिमा एक भएर जाने, अरू कुरामा कम्पिटिसन गरे हुन्छ। नेपालको राजनीति आजको दिनमा सामान्य हो त? यसलाई त कतिपयले 62-63 को बिन्दुमा नै पुगेको छ। अब यसपछि एक खालको ठुलो आन्दोलन हुन्छ र त्यो आन्दोलन र क्रान्तिले कस्तो खालको रूप लिन्छ भन्ने चाहिँ विभिन्न खालको आकलन गरिएको छ। यहाँले कसरी हेर्नुहुन्छ? घोर दक्षिणपन्थी राजावादी पनि सक्रिय देखिएको छ, घोर वामपन्थी विप्लववादीहरू पनि सक्रिय देखिएको छ, र अरू पनि काङ्ग्रेस मध्यमार्गी ऊ पनि चाहिँ सडकमा छ, संयुक्त समाजवादी दल ऊ पनि चाहिँ सडकमा छ, र नेकपा भित्रको बहुसङ्ख्यक नेताहरू, त्यो पूर्व प्रधानमन्त्रीहरू नै तिन सडकमा छ। यसैले सडकले जनआन्दोलनमा यो 3-4वटा शक्तिहरूमध्ये को जनसमर्थन प्राप्त गर्न सक्छ जनतामा गएर, उसले देश हाँक्छ। त्यसका निमित्त त अदालतले के निर्णय गर्ला? भोलिको दिनमा अदालतले यसलाई सदर गर्यो भने त फेरि चुनावमा जानुको विकल्पै छैन अरू पार्टीसँग। त्यो बेला चाहिँ जाला पनि मलाई लाग्छ जनतामा जानुमा, चाहे सङ्घर्ष गर्नेमा होस्, चाहे चाहिँ चुनावबाट निर्णय गर्ने कुरामा चाहिँ कुनै पनि पार्टी पछि हट्नुहुन्न। तर संविधानको रक्षा गर्दा यो चाहिँ अनाधिकार संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक छ। त्यो कुरा जनतामाबाट पनि अदालतबाट पनि यो उसमा ध्यान दिएर निर्णय गर्ला भन्ने मलाई लाग्छ। चीनका विशेष उच्च 4 जना समूहले कस्तो खालको समन्वय पहल गर्ला यो परिस्थितिमा? त्यो त उनीहरूले जानुन्, तर उनीहरूले एकताको पक्षमा आफ्नो चाहिँ परामर्श दिन आएको हो। तर सबै कुराको निर्णय त नेपालकै पार्टीहरूले गर्नुपर्छ नि। यसैले कुरा सबैको सुन्ने परिस्थिति हेर्दाखेरि त नेपालको आवश्यकता अनुसार नेपालकै पार्टीहरूले गर्नुपर्छ निर्णय। आन्तरिक विवादमा विदेशीसँग गाँस्ने काम चाहिँ गर्नुहुन्न। चिनिया प्रतिनिधिले सबै समूहसँग, माधव प्रचण्ड, प्रधानमन्त्री, राष्ट्रपति, कङ्ग्रेस, शीर्षस्थ नेता, शीर्षस्थ पार्टी सबैलाई भेटेको अवस्था छ। तर माधव प्रचण्ड समूह र ओली जसरी एकअर्काप्रति खुलेरै आलोचनामा उत्रिएका छन्, जे भन्न पनि उनीहरू अगाडि सरेका छन्, त्यस्तो परिस्थितिमा मिलेर जान सक्ने अवस्था त निकै कम देखिन्छ। ठिक छ, आन्तरिक कुरामा मिलेन रे, नेतृत्वको कुरामा मिलेन रे, परराष्ट्र नीति र सुरक्षा नीतिमा मिल्न सक्छ नि,
त्यो सबै दलको साझा विषय बनाउने, अरू आन्तरिक अरू कुराहरूमा विवाद भएर पनि संविधान अनुसार विवादलाई समाधान गर्दै जान सकिन्छ नि। चीनको सबभन्दा बढी चासोको विषय सुरक्षा नीति। एउटा चीन विरोधी गतिविधि नेपालबाट नगरोस्, अस्थिरताको बेला गर्न सक्छ भने सुरक्षा। दोस्रो राजनीतिक आफ्नै चाहिँ भाइचारा पार्टीको कम्युनिस्ट यो चाहिँ फुट र विघटन तर नजाओस् भन्ने भयो। तेस्रो उसको चाहिँ लगानी बढाएको छ, यहाँ सहयोग बढाएको छ, त्यो चाहिँ नि लगानी खेर नजाओस् भनेर पनि उसको चासो देखिएको छ। यसैले आर्थिक, राजनीतिक, सुरक्षा, कूटनीतिक बहुआयामिक चासो देखिएको छ। त्यो दक्षिणको पनि देखिएको छ, त्यो पश्चिमको पनि बढ्दैछ। यसैले फुटबल ग्राउन्ड नेपाललाई बनाउने होइन, सबैको सद्भावना, सदिच्छा, सम्बन्ध बढाउने, तर सुरक्षाको पुच्छर नहुने, फुटबल ग्राउन्ड बनाउन नलिने। नेपालमा द्वन्द्व गर्ने होइन। तिमीहरूको इन्डिया र चाइना झगडा गर्नु परे पनि, मेलमिलाप गर्नु परे पनि लामै सिमाना छ नि उनीहरूको, नेपाललाई तान्ने विवादमा। यसैले यी विवादबाट अलग रहनुपर्छ। मैले अघि पनि भने कि नेपाल भारतको विरुद्ध पनि आफ्नो भूमिको प्रयोग गराउँदैन, चीनको विरुद्ध पनि गराउँदैन, अमेरिकालाई पनि चाहिँ सम्बन्ध नेपालसँग राम्रो गरोस्, उसले चाहिँ भारतको आँखाले अथवा चाहिँ चीनको आँखाले नेपाललाई नहेरोस्, नेपालसँग सिधा सम्पर्क राख्ने, सहयोग गर्ने गरोस्, तर सुरक्षाको पुच्छर बनाउने काम नगरोस्। हामी चाहिँ अन्तर्राष्ट्रिय नयाँ शीत युद्धको लहर चलेको छ अमेरिका र चीन बीच, त्यो द्वन्द्वमा नेपाल कतैतिर लाग्न चाहँदैन। पहिले पनि असंलग्न, नेपालको असंलग्नता बिग पावरको बीच कतै नलाग्ने मात्र होइन, भारत र चीनको बीचमा पनि कतैतिर नलाग्ने हो। यसैले हाम्रो भू राजनीतिक यथार्थतालाई बुझेर मित्र देशहरूले हामीलाई यहाँभित्र चाहिँ खेलाउने काम नगर। हामी कुनै गुटमा लाग्दैनौँ, कुनै हामी असंलग्न तटस्थ सन्तुलित भएर चाहिँ राष्ट्र सम्बन्धलाई बढाउँछौँ भन्नुपर्छ। तर भारतीयहरू विशेष गरी यो पछिल्लो चिनिया गतिविधिलाई लिएर निकै चिन्तित, हामीलाई केही अप्ठ्यारो पार्छ कि भनेर उनीहरू निकै चिन्तित देखिएका छन्। भारतीय त्यस्तै चिन्ता चाहिँ चिनको पनि देखियो नि त। यसैले दुवैको चिन्ता ठिक छ, तर एकले नेपाललाई प्रयोग नगरोस्, चाइनाले इन्डियाको विरुद्ध, इन्डियाले चाइनाको विरुद्ध प्रयोग नगरोस्। नेपालको राजनीति अहिले हेर्ने हो भने निकै नै गम्भीर मोडमा पुगेको देखिन्छ। केन्द्र स्तरमा नेताहरूको पार्टीको झगडा विवाद त छँदै थियो, अब यसको प्रभाव प्रदेशसम्म देखिएको छ। त्यहाँ पनि केही प्रदेशमा त्यहाँका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। त्यहाँ गुट उपगुटमा कसको बढी मत छ, त्यहाँ चाहिँ उनीहरूको शक्ति र प्रभाव प्रदर्शनहरू देखिएका छन्। अब यस्तो परिस्थितिमा के हुन्छ त? प्रधानमन्त्री ओलीको भनाइ सुन्ने हो भने यदि त्यस्तो परिस्थिति आयो भने म अर्को कदम चाल्न बाध्य हुन्छु, त्यो भन्न खोजे चाहिँ प्रदेश खारेज गरिदिन्छु भन्ने उहाँको भनाइ के हुन्छ? सक्दैन। त्यहाँको जुन जुन प्रदेशमा जसको बहुमत छ त्यसले सरकार चलाउने हो। आफ्नो सिङ्गल बहुमत भएन भने जसले संयुक्त मोर्चा बनाउन सक्छ। अधिकार त केन्द्रको सरकार, केन्द्रको हुँदैन, न त चाहिँ के को सङ्घीयता हुन्छ। यसैले प्रदेशहरूको आफ्नै अधिकार छ, केन्द्रले हस्तक्षेप गर्नु हुँदैन। त्यही केन्द्रमा प्रदेशमा नै त्यहाँकै जनप्रतिनिधिहरूले टुङ्ग्याउन दिनुपर्छ। के हुन्छ तब यो 74 सालमा चिनिया विशेष टोली नेपाल आइसकेपछि तत्कालीन माओवादी र एमालेको एकीकरण भयो 3 महिनापछि त्यो टोलीको भ्रमणपछि। अब यो टोलीको भ्रमणपछि के हुन्छ नेपालमा? फुट्नु हुँदैन भन्ने कुरा मित्रहरूले सम्झाउन आएको कुरा नेपाली नेताहरूको दिमागमा पर्यो, महसुस गराउन सक्यो भने त्यो राष्ट्र हितमा, चिनको हितमा पनि हुन्छ, नेपालको हितमा पनि छ। मुख्य कुरा स्थिरतामा दुवैको कमन कुरा। तर नेपाल चाहिँ प्रो चाइनिज, प्रो इन्डियन, प्रो अमेरिकन हुने होइन, प्रो नेपाल भएरै बस्नुपर्छ। नेपालका नेताहरू नेपालकै हितलाई सर्वोपरि मानेर अगाडि जानुपर्छ। नेपालको आन्तरिक विवादमा अर्कासँग मुछिन जाने, जोडिन जाने, घाँसिन जाने त्यस्तो महागल्ती कदापि नगरोस्। मेरो खुल्ला भनाइ चाहिँ यही हो। सरकार परिवर्तन अथवा व्यवस्था परिवर्तन के देखिन्छ सम्भाव्यता? व्यवस्था परिवर्तनको लागि त ठुलो आन्दोलन हुनु पर्यो नि। त्यो शक्ति छ त परिवर्तन गर्ने? यो होइन, यो त संविधानलाई रक्षा गर्ने आन्दोलन अहिलेको सडक आन्दोलन। कतिपयले त के आकलन गर्छन् भने अब नेपाली कङ्ग्रेस, माधव प्रचण्ड समूह लगायत जसपा र राजावादी त अगाडिदेखि नै सडकमा छँदै थिए। यी सम्पूर्ण
सडकमा जाँदाखेरि एक खालको अस्थिरताको रूप लिन्छ। त्यस्तो परिस्थितिमा प्रधानमन्त्री ओलीसँग सङ्कटकाल लगाउन सक्ने त्यो खालको प्रावधान छ, अधिकार छ, सङ्कटकाल घोषणा गरिदिन सक्नुहुन्छ नि त उहाँले। त्यस्तो भयो भने त आर्मी अगाडि आउँछ। नेपालको आर्मी प्रोफेसनल छ, व्यावसायिक छ। मलाई लाग्छ राजनीतिमा उनीहरू आउँदैन, ल्याउनु पनि हुँदैन। शान्ति सुरक्षा काम गर्ने काम त सेना, प्रहरी, सशस्त्र उसको जिम्मेवारी हो। त्यसको अवस्था अलिकति अप्ठ्यारोमा पर्यो, सङ्कटकालको अवस्था आयो अथवा धान्न नसक्ने परिस्थिति आयो भने त सेना अगाडि बढ्छ, स्वाभाविक हो नि त्यो त। त्यो नआओस् भनेरै हामीले कोसिस गर्नुपर्छ। त्यो संसद पुनर्स्थापना भयो भने आउँदैन, संसदमै टुङ्गिने हुन्छ। यसैले त्यस्तो असामान्य स्थिति नजनाउनु बुद्धिमानी हुन्छ। मलाई लाग्छ हाम्रा हितैषी देशहरूले पनि त्यही सुझाव दिन्छ। होइन, राजनीति यति तरल अवस्थामा पुगिसकेको छ। अब यो संसद पुनर्स्थापना भएर पनि यसको समस्याको समाधान हुँदैन र चुनाव भएर पनि यसको समस्याको समाधान हुँदैन। त्यो तरलमा गइसक्यो, अब ठोस हुने सम्भावना छैन भन्न थाल्यो नि त। अब मलाई त्यस्तो लाग्दैन। जनप्रतिनिधिहरूप्रतिको जवाबदेहिता, जिम्मेवारी उनीहरू हुनुपर्छ। त्यो प्रान्तीय सरकार, प्रान्तको संसदले गठन र विघटन गर्छ, केन्द्रको सरकार, सङ्घको सरकार, सङ्घीय संसदले गठन र विघटन गर्छ। त्यसैले चाहिए हो नि। व्यक्तिको लहरमा चलाउने व्यवस्था त हुँदैन नि। व्यक्तिलाई पर्सनल कुर्सीलाई खतरा हुनु भनेको देशलाई खतरा हुनु होइन। त्यस्तो दिशातर्फ धकेल्नु पनि हुँदैन। के लाग्छ यहाँलाई, माधव प्रचण्डसम्म मिलेर अगाडि बढ्न सक्लान्? देशको आवश्यकताले संवैधानिक निकासका लागि पर्ने बेला मिल्न सक्नु पनि पर्छ। यसैले जिम्मेवारी देशप्रतिको राष्ट्रहितलाई नै सर्वोपरि मानेर सोच्यो भने उपायहरू निस्कन्छ। अन्त्यमा पछिल्लो समय यो नेपाली राजनीतिमा जुन खालको समस्याहरू, तनावहरू सृजित भएको छ, यसको मुख्य कारण के हो? आन्तरिक कि बाह्य? भित्रकै कारण मुख्य हो। यी अर्काले प्रयोग गरेर प्रयोग गरिने नेता भएन भने त अर्काले खेल्न सक्दैन नि। संविधान जारी गर्ने बेला पनि एक भएर जारी गरे हो। सुशील पैराला भए बेला प्रधानमन्त्री, नाकाबन्दीको बेला पनि एक भएर फेस गरे हो। संविधान जारी नक्सा जारी गर्ने बेला पनि एक भएर गरे हो। नेपाली पार्टीहरू, नेताहरू राष्ट्रलाई सङ्कट पर्यो भने एक हुन्छ, एक हुनुपर्छ भन्ने नि मेरो अन्तिम सल्लाह हो। जनताले दबाब देऊ न, विज्ञहरूले दबाब देऊ न, प्रेसले पनि फुटाउने कुरामा त नलेखिकन मिल्नुपर्छ। नेपालमा अस्थिरता पैदा गर्ने काम नगर भनेर सम्झाउनेतर्फ गयो। जनताले त मिलाउने होइन, सकेसम्म यिनीहरूलाई चाहिँ अब ठेगान लाउने, अब यिनीहरूको मिति सक्यो, आयु सक्यो, अब चुप लाएर घर बसे हुन्छ भन्ने खालको प्रतिक्रिया छ त। जनताले कहाँ मिलेर जाने? अब यति यिनीहरू चाहिँ दूषित भइसके, यति नाङ्गो रूपमा प्रस्तुत भइसके, अब यिनीहरूले लाज घिन भन्ने कुरो केही पनि भएन, देशको कुनै मतलब रहेन, अर्थ रहेन। अब यिनीहरूलाई त सकेसम्म राजनीतिबाट बढाल्नुपर्छ भन्ने पो प्रतिक्रिया छ त जनताको। कहाँ मिलेर जानुपर्छ भन्ने छ र? त्यो प्रतिक्रिया पनि जनताले सडकमा आएर जिउ नि त। पार्टीहरूको ठुलो जुलुस हुन्छ कि त्यो तपाईँले भने तर्क गर्नेहरूको ठुलो जुलुस हुन्छ? जनता कसको साथ दिन्छ जनताले देखाउँछ नि। अहिले त जनताले भनिरहेछन् ठिक गरे, ओलीले ठिक गरे, अब सकेसम्म अझ प्रचण्ड, माधव यिनलाई जेल हाले त ओली त राजनेताको रूपमा उदय हुनेछन्। ठिक छ, बरु हामी जनता साथ दिन्छौँ, त्यो काम गर्न सके हामी ओलीको पक्षमा सडकमा उत्रिन्छौँ पो भनिरहेछन् त सामाजिक सञ्जालमा। पहिले संसदबाट देखाउनुहोस् त्यो यो विचारको पक्षमा बहुमत। त्यसले भएन भने भोलि सर्वोच्चले निर्णय गरेर चुनावमा गयो भने जनताले निर्णय गर्ला। त्यो प्रतिक्रिया त जनताकै हो फेरि पनि। अब जनता त्यो निर्णायक स्थितिमा आन्दोलन पुगेको छैन। कसलाई बराल्ने, कसलाई राख्ने, कसलाई मिलाउने, यो आन्दोलनको विकास क्रमले निर्णय गर्छ। जनताले आफ्नो हातमा लगाम लियोस् न, ठिकै छ। जनता नै सर्वे सर्वा हो नेता र पार्टी भन्दा। तर के छ भन्दाखेरि संसदमा विकल्प भएसम्म संसदले टुङ्ग्याउनु पर्छ, त्यसपछि हो सडकमा। सडकमा पनि अब जनता कसको पक्षमा बढी उत्रन्छ अब त्यो निर्णय गर्ला। अब यसरी संसदीय व्यवस्था जनताले प्रतिनिधि चुनेर संसदलाई पठाएर देशको विकास नहुने रहेछ, परिस्थिति गाह्रो रहेछ। बरु यो हजारवटा राजा पाल्नुभन्दा एउटै राजा एउटै ठिक रहेछ भन्ने पनि विषयहरू अहिले देखिन्छन् सामाजिक सञ्जालमा।
के भन्नुहुन्छ यो विषयलाई? मलाई लाग्छ अहिलेको बेला त्यो विकल्पमा गइहाल्नलाई छैन। केपी ओलीको ठाउँमा प्रचण्ड, माधव कुमार नेपाल अथवा झलनाथ खनाल आएर अहिलेको परिस्थिति समाधान होला? अब को आउँछ के आउँछ सर्वोच्चको निर्णय र जनआन्दोलन कसको पक्षमा बढ्छ त्यसले निर्णय गर्छ। जनता सर्वोपरि, जनता नै सर्वोपरि हुनुपर्छ, विदेशी शक्ति होइन। त्यो कुरा फेरि जोगायो भन्नुभयो। अहिले देखिएको चाहिँ विदेशी शक्ति नै हो। उनीहरूको चासो छ, त्यो अस्वाभाविक होइन। तर चाहिँ नि चम्चा बन्न तयार हुनु हुँदैन यहाँका नेता र पार्टीहरू। हस्, धेरै धेरै धन्यवाद यहाँलाई विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।